हामी योभन्दा पहिला के गरेका थियौँ प्रोसिजर टु फाइन्ड द नेटवर्क फंक्शन अफ टु पोर्ट नेटवर्क यो न्युमेरिकल गरेका छैन है गरेका छ यो हेलो छैन है त यो टु पोर्ट नेटवर्कको न्युमेरिकलहरू हामीले गर्न बाँकी छ है प्रोसिजर हामी भनिसकेका छौँ है त यहाँ भनेको छ यो क्वेसन फर द गिभन टु पोर्ट नेटवर्क डिटर्मिन द ड्राइभिङ पोइन्ट इम्पिडेन्स एन्ड भोल्टेज रेसियो ट्रान्सफर फंक्शन है अब यहाँ ड्राइभिङ पोइन्ट इम्पिडेन्स भनेको दुईटा हुन्छ है ड्राइभिङ पोइन्ट इम्पिडेन्स भनेको दुईटा हुन्छ कुन हुन्छ त एउटा यो ड्राइभिङ पोइन्ट इम्पिडेन्स फर्स्ट यो कुरा गरौँ है ड्राइभिङ पोइन्ट इम्पिडेन्स यो दुईटा हुन्छ के हुन्छ एउटा Z11 हुन्छ अर्को Z22 हुन्छ है भनेको यो चाहिँ के हो इनपुट ड्राइभिङ पोइन्ट इम्पिडेन्स यो चाहिँ आउटपुट ड्राइभिङ पोइन्ट इम्पिडेन्स है त यहाँ कुनै पनि बनेको छैन है इनपुट र आउटपुट केही बनेको छैन त हामी कुन लिन्छौँ इनपुट लिन्छौँ इनपुट ड्राइभिङ पोइन्ट यो चाहिँ हामी क्याल्कुलेट गरिराख्नु पर्दैन हामी Z11 है त ड्राइभिङ पोइन्ट इम्पिडेन्स भनेको हामीलाई थाहा हुनु पर्यो त के हुन्छ दुईटा हुन्छ Z1 भनेको इनपुट ड्राइभिङ पोइन्ट इम्पिडेन्स एन्ड आउटपुट ड्राइभिङ पोइन्ट इम्पिडेन्स या दुईटै निकाल्न पुगेको छ भने इट्सोके रङ हुँदैन है तर ड्राइभिङ पोइन्ट इम्पिडेन्स के हो त Z11 र Z22 भनेको एउटा इनपुट ड्राइभिङ पोइन्ट इम्पिडेन्स हो अर्को चाहिँ आउटपुट त केही भनेको छैन भने हामी इनपुट ड्राइभिङ पोइन्ट अर्को सेम अब सेकेन्ड पार्ट भनेको एन्ड अल्सो भोल्टेज रेसियो ट्रान्सफर फंक्शन यो भोल्टेज रेसियो पनि दुईटा हुन्छ एउटा G12 हुन्छ अर्को G21 हुन्छ है यो G12 लाई हामी के भन्छौँ त के चाहिँ रिभर्स भोल्टेज रेसियो ट्रान्सफर फंक्शन यसलाई के भन्छौँ फरवर्ड भोल्टेज रेसियो ट्रान्सफर फंक्शन त यहाँ रिभर्स र फरवर्ड केही पनि भनेको छैन भनेदेखि हामी के लिन्छौँ फरवर्ड लिन्छौँ यो चाहिँ निकालिराख्नु पर्दैन त हामीले के निकाल्नु छ Z11 र G21 है त Z11 भनेको हामीलाई थाहा हुनुपर्छ Z11 भनेको के हो त यो V1/I1 हो है सेम वे G21 हामीलाई निकाल्नु छ यो G21 भनेको हामीलाई थाहा हुनुपर्ने हो त G21 भनेको हामीले के हो V2/V1 हो है ओके त यो चाहिँ हामी के निकाल्नु छ Z11 र G21 त Z11 भनेको V1/I1 अनि G21 अब यसैमा अल्फालाई अल्फा भन त अल्फा 21 भनेको के हो भने अल्फा 21 के हो त कति हुन्छ भन त अल्फा 21 हामी पढिसकेका छौँ तर यहाँ भन्न त भनेको छैन निकाल्नलाई अल्फा 21 भने अब के हुन्थ्यो कति के यो यसको फर्मुला के हो एक्सप्रेसन के हो अल्फा 21 भनेको कति यो करेन्टको रेसियो हो के I2/I1 हो है सेम वे अल्फा 12 भने अब के I1/I2 भनेको यो चाहिँ के हुन्छ करेन्ट रेसियो ट्रान्सफर फंक्शन है त्यसलाई के भन्छ हामी यो दुईटैलाई करेन्ट रेसियो एउटा चाहिँ यो चाहिँ फरवर्ड करेन्ट रेसियो ट्रान्सफर फंक्शन यो चाहिँ रिभर्स करेन्ट रेसियो ट्रान्सफर फंक्शन है त त्यो चाहिँ हामी अल्फा 21 डाइरेक्ट भन्न सक्छ त अल्फा 21 भनेको के हो भने अहिले त भनेको छैन कुनै अर्कोमा भन्न सक्छ है सो है त दुईटा त सबभन्दा यो टु पोर्ट नेटवर्कको जुन पनि न्युमेरिकल गर्दाखेरि सबभन्दा पहिला के गर्नुपर्छ यो सर्किटलाई ट्रान्सफर्म गर्नुपर्छ एस डोमेनमा यो टी डोमेनबाट एस डोमेनमा है त टी डोमेनबाट एस डोमेनमा गर्नु भनेको के हो आर को कति आर नै है एल को कति इन्डक्टेन्स को कति एस इन्टु एल है अनि सी को कति 1/SC है यो यसको पनि युनिट के ओम यसको एसएल को पनि युनिट के ओम यो 1/SC को पनि युनिट के ओम भनेको ट्रान्सफर्म गर्नु भनेको तब ट्रान्सफर्म गर्नु यसलाई त यो चाहिँ के गर्नु क्यापेसिटर इन्डक्टरको भ्यालु डेसिमलमा छ भनेदेखि यो के गर्न सकिन्छ यो चाहिँ फ्र्याक्सनमा लेख्दा सजिलो हुन्छ त यो 1/2 फराड लेख्दा हुन्छ है यो पनि 1/2 फराड है यो चाहिँ बेटर के हुन्छ डेसिमलमा दिएको छ भने कि यो के भन्ने यो रेसियो या फ्र्याक्सनमा लेखिदिने है त यो अब यसलाई यस भनेको एस डोमेनमा लाग्नु त यो आर को कति हुन्छ आर नै है त आर यो आर को पनि कति आर नै है
त यो C कति छ 1/2 फेराड है त C को त 1/2 फेराड त यहाँबाट 1/s अनि C को भ्यालु कति 1/2 त यो फाइनली कति हुन्छ 2/s ओम है त यसको कति हुने भयो 2/s ओम s डोमेनमा है सेम यसको पनि 2/s ओम 2/s ओम है ओके त त्यस यो फर्स्ट स्टेप के गर्ने हो त यस डोमेनमा लाग्ने हो त यस डोमेनमा लाग्यो त्यसपछि के गर्ने हो त हामीले वी हेभ टु रिमेम्बर द्याट V2 इज नट अ सोर्स बट इट इज अ भोल्टेज ड्रप हामीले यो सोर्स होइन यो चाहिँ भोल्टेज ड्रप हो भनेर जस्ट सम्झिने मात्र हो है ओके त्यसपछि हामी के हेर्ने हो यो गिभेन नेटवर्कमा यो टर्मिनल 2 र 2' यहाँ कनेक्सन छ त यसरी मानौ एउटा इन्डक्टर क्यापेसिटर रेजिस्टरले कनेक्सन छ त छैन त अहिले मानौ यो अहिले के छ त छैन भनेदेखि यो के छ ओपन सर्किट छ 2 र 2' तर कुनैमा के हुन सक्थ्यो यसरी हुन सक्थ्यो है मानौ चाहिँ 1 हेनरीले यो चाहिँ कनेक्ट हो या 1 ओमले या 1 फेराडले या केही भ्यालुले 10 फेराडले या के टर्मिनेट हुन्छ त्यो बेला चाहिँ यो I2 0 हुँदैन थियो तर अहिलेको केसमा के छ यो यहाँ कनेक्सन छैन केही 2 र 2 मा केही कुनै कम्पोनेन्ट जोडेको छैन भनेको यो टर्मिनल 2 के छ त ओपन सर्किट चाहिँ छ त ओपन सर्किट छ भनेदेखि I2 हामीले के लिनु पर्यो 0 लिनु पर्यो त यहाँ क्वेसन यहाँ दिएको छैन I2 0 तर यो चाहिँ ओपन सर्किट भएकोले हामी के भन्नुपर्छ यो यहाँ अनटर्मिनेटेड छ भनेदेखि 0 लिनु पर्छ त यहाँ के लेखा छ सिन्स port 2 is unterminated that is open circuited so we have to take I2 is equal to what 0 as shown in the figure I2 0 लियो यहाँ दिएको छैन तर यो ओपन भएकोले हामीले लिनु पर्यो ओके त यो स्टेप गर्यो त्यसपछि यति गरिसकेपछि अब बिर्सिने हामी नेटवर्क फंक्सन निकाल्नु छ के गर्नु छ यसको मेश एनालाइसिस गर्नु छ भन्ने सम्झिने है त मेश एनालाइसिस गर्नु छ भनेदेखि मेश एनालाइसिसको फर्स्ट स्टेप के हो मेश फाइन्ड आउट गर्ने त कतिवटा मेश भन्ने भयो यो ओपन छ है यो टर्मिनल ओपन छ त यो लुप बन्दैन है यहाँ चाहिँ अनि कतिवटा यो त एउटा यो भन्ने भयो एउटा यो हुने भयो दुईटा मात्र भन्ने भयो है त दुईटा त यसलाई फर्स्ट लुप बन्यो अब टर्मिनल 1 बाट बनेको लुपलाई जहिले पनि हामी फर्स्ट लुप भन्छौँ मानौ यो टर्मिनल 2 बाट यदि बनेको छ भनेदेखि त्यसलाई मात्र हामी लुप 2 भन्छौँ अरूलाई भन्न मिल्दैन लुप 2 पोर्ट नेटवर्कमा भनेको टर्मिनल 1 बाट बनेकोलाई लुप 1 टर्मिनल 2 बाट बनेको लुपलाई हामी के भन्छौँ लुप 2 भन्छौँ है त अरूलाई भन्न मिल्दैन यो 2 पोर्ट नेटवर्कको कुरा गर्दाखेरि अनि इन बिट्विन यो एउटा बनेको छ यसलाई I2 भन्न मिल्दैन I3 I4 I100 जुन बने पनि हुन्छ तर I2 भन्न मिल्दैन I2 भनेको यो लुप बनेको छ भने कि यहाँको करेन्टलाई मात्र भन्न मिल्छ अब त्यसपछि यो दुईटा लुप हो अब लुप करेन्ट एसाइन गर्ने त यहाँ चाहिँ अब लुप 1 को बनेको छ भनेदेखि लुप 1 को जहिले पनि यो चाहिँ फर्स्ट लुपको डिरेक्सन जहिले पनि के लिने क्लकवाइज है अनि मानौ सेकेन्ड लुप यहाँ बनेको छ भनेदेखि त्यसको चाहिँ के लिने जहिले पनि एन्टी क्लकवाइज है अब किन लिने अहिले एक्सप्लेन गरौँला अनि यो बिचमा थर्ड फोर्थ जुन पनि बनेको छ त्यसको जुन पनि डिरेक्सन लिँदा पनि हुन्छ है क्लकवाइज एन्टी क्लकवाइज जे लिए पनि हुन्छ तर फर्स्ट लुप बनेको छ भने त्यसको जहिले पनि क्लकवाइज यदि सेकेन्ड लुप बनेको छ भनेदेखि जहिले पनि यसको एन्टी क्लकवाइज हामीले लिनुपर्ने हुन्छ अब किन भन्ने कुरा जानौँ है अब अहिले चाहिँ सपोज गरौँ तिमीले क्लकवाइज लियो यो फर्स्ट लुपमा क्लकवाइज लियो अनि यसलाई I1 नभनेर सपोज गरौँ तिमी कति यसलाई IX भन्यो है सपोज गरौँ यो लुपको करेन्टलाई IX भन्यो अब IX भनेको यो 1 टर्मिनलबाट यहाँबाट के हुन्छ त IX जान्छ है त IX यो टर्मिनल 1 बाट गोइङ टुवर्ड द नेटवर्कलाई हामी 2 पोर्ट नेटवर्कमा के भन्छौँ यो प्रिडिफाइन्ड क्वान्टिटी हो है टर्मिनल 1 बाट नेटवर्कमा गएको करेन्टलाई हामी I1 भन्छौँ त यो IX बराबर कति हुने भयो IX इज इक्वल टु सिम्पली I1 भन्न मिल्छ त त्यही भएर यसलाई क्लकवाइज लिया छ भनेदेखि IX नभनेर I1 भन्न मिल्यो है तर सपोज गरौँ हामीले यहाँ चाहिँ यो चाहिँ यसलाई क्लकवाइज नलिएर तिमी एन्टी क्लकवाइज लियो अनि सपोज गरौँ यसलाई IX भन्यो है त IX यो टर्मिनलमा यहाँबाट कुन डिरेक्सनमा जान्छ
यो आइएक्स भनेको यसरी गएर यसरी जान्छ है। त यो टर्म यसमा भनेको टर्मिनल 1 मा के हुन्छ डिरेक्सन के हुन्छ यो आइएक्स को डिरेक्सन यो हुन्छ है। त यो चाहिँ टर्मिनल 1 मा करेन्ट आइएक्स त हो, तर यो चाहिँ के छ नेटवर्कबाट आउट गोइङ छ है। त त्यही भएर यहाँ चाहिँ आइएक्स बराबर कति लिनुपर्छ त -I1 लेख्नु पर्ने हुन्छ यदि तिमी एन्टी क्लकवाइज लिएछन्। त एउटा के हुन्छ इक्वेसन तिम्रो बढ्ने भयो है। त त्यही भएर हामी बेटर के हुन्छ यसलाई जहिले पनि हामी के लिन्छौँ त क्लकवाइज लियो भनेदेखि आइएक्स नभनेर हामी I1 भन्दा मिल्छ है। त त्यही भएर यसको फर्स्ट लुपको डिरेक्सन जहिले पनि के लिने क्लकवाइज लिने। सेम रिजनबाट यदि सेकेन्ड लुप बनेको छ भनेदेखि हामी के लिन्छौँ त यसको एन्टी क्लकवाइज लिन्छौँ। अनि इन बिट्विन जतिवटा लुप छ त्यसमा जुन डिरेक्सन तिमीलाई मन लाग्छ लिँदा हुन्छ। क्लियर भयो हैन त? फर्स्ट लुप भनेको यहाँबाट सेकेन्ड लुप भनेको। अब यसलाई अब त्यसपछि के गर्ने हामी यहाँ कुनै अब यसको सल्भ गर्ने भनेको यसमा केभिएल लगाउने फर्स्ट लुपमा, सेकेन्ड लुपमा केभिएल लगाउने अनि त्यसको के गर्ने म्याट्रिक्स फर्ममा राखिदिने है। त यो म्याट्रिक्स फर्ममा त यो बैंकको केभिएल लगाएर हामी म्याट्रिक्स फर्ममा राखे पनि हुन्छ या डाइरेक्ट लेख्दा पनि हुन्छ है। त यो डाइरेक्ट लेखेको छ हामी फर्स्ट च्याप्टरमा पनि डिटेलमै पढिसकेका छौँ डाइरेक्ट म्याट्रिक्समा यो इलिमेन्टहरू कसरी फुलफिल गर्ने भनेर कसरी राख्ने भनेर हामीले पढिसकेका छौँ है। कसरी गर्ने भन्दैछौँ भनेदेखि यहाँ चाहिँ हेरौँ यो इलिमेन्टहरू कसरी आएको छ। यो चाहिँ जेड म्याट्रिक्स हुन्छ, यो चाहिँ आई म्याट्रिक्स हुन्छ, यो चाहिँ भी म्याट्रिक्स हुन्छ है। त यहाँ चाहिँ यो चाहिँ लुप सपोज गरौँ लुप 1 बनौँ, यहाँ चाहिँ लुप 3 भनौँ है। लुप 3 भनेको यो, लुप 2 भनेको यो, लुप 2 फर्म चाहिँ भएको छैन यो बिकज अफ ओपन सर्किटेड है। त लुप 1 मा हामी लुप 1 यो चाहिँ यहाँ लुप 3 यहाँ लुप 1 जसरी राखे पनि हुन्छ, तर यहाँ लुप 3 यहाँ 1 गरे पनि हुन्छ केही त्यो अनुसार यहाँ इलिमेन्टहरू फरक आउँछ है। त यहाँ लुप 1 मा यो के हो भोल्टेज म्याट्रिक्स हो, यो करेन्ट यो इम्पिडेन्स। त पहिला भोल्टेज म्याट्रिक्स त लुप 1 मा के छ भोल्टेज छ कि छैन छ V1। त लुप 1 मा हामी V1, लुप 3 मा भोल्टेज छ त छैन, त यहाँ कति 0 है। अब यहाँ चाहिँ I1 यहाँ चाहिँ I3 वा यहाँ चाहिँ I3 यहाँ चाहिँ जुन अर्डरमा राख यहाँ I3 यहाँ I1 राखे पनि हुन्छ त्यो अनुसार यहाँको इलिमेन्ट चाहिँ चेन्ज हुन्छ। त सपोज गरेर यसरी राख्यो। अब चाहिँ यो फर्स्ट रोको इलिमेन्ट है, फर्स्ट रोको इलिमेन्ट हामी लेख्नतिर जाउँ। त हामी के गरे पहिला लुप 1 राखेका छौँ है। त पहिला लुप 1 कुन इलिमेन्ट मिलेर बनेको छ यो हामी माइन्डमा राखौँ या चाहिँ यहाँ सर्कल अहिलेलाई गर्यो भनेको यति हामी लुप 1 भनेको यो हाम्रो लुप 1 मा दुईटा इम्पिडेन्स छ यो र यो है, दुईटा इम्पिडेन्स। अब त्यसपछि के गर्ने यहाँको इलिमेन्ट राख्नलाई है त के गर्ने लुप 1 को कुन इम्पिडेन्समा I1 गएको छ त लुप 1 को कुन इम्पिडेन्समा यो I1 गएको छ त यसमा पनि दुईटैमा गएको छ है। त दुईटाको सम नै के हो त यहाँको इलिमेन्ट हो। त कति हुन्छ 1 + 2/s। त यो 1 + 2/s है। अनि साइन के हुन्छ यहाँ पोजिटिभ हुन्छ है। के हुन्छ लुप 1 करेन्ट 1 सेम सबस्क्रिप्ट छ भनेदेखि साइन के हुन्छ प्लस हुन्छ है जहिले पनि। त्यसपछि यहाँको इलिमेन्ट राख्नु पर्यो है। त यहाँको इलिमेन्ट राख्नलाई एगेन के गर्ने यो लुप 1 को कुनै इम्पिडेन्समा I3 गएको छ कि छैन त लुप 1 को कुनै इम्पिडेन्समा I3 त यो I3 के छ यसमा गएको छ कि छैन छ, कतिमा गएको छ 2/s मा है। त 2/s है। अनि के हुन्छ लुप 1 अनि करेन्ट 3 छ त साइन के हुन्छ माइनस वा यसरी त्यसरी नगरेर के हुन्छ यो लुप 1 र करेन्ट I3 भनेको के हुन्छ यो लुप 1 को करेन्टको डिरेक्सन के क्लकवाइज, लुप 3 पनि के छ क्लकवाइज। त बोथ क्लकवाइज छ भनेदेखि माइनस, बोथ एन्टी क्लकवाइज भए पनि माइनस हो है। तर एउटा क्लकवाइज अर्को एन्टी क्लकवाइज छ भनेदेखि यो साइन के हुन्छ प्लस हुन्छ। यो दुईटै सेम छ भनेको लुप 1 करेन्ट 1 जहिले पनि पोजिटिभ त्यहाँ डिरेक्सन हेर्नु परेन। तर लुप 1
अनि करेन्ट 3 छ भनेदेखि त्यहाँ डिरेक्सन हेर्नुपर्छ दुईटै I1 र I3 दुईटैको चाहिँ डिरेक्सन चाहिँ सेम छ द्याट इज क्लकवाइज छ भने नेगेटिभ दुईटैको एन्टी क्लकवाइज छ भने पनि नेगेटिभ तर एउटा क्लकवाइज कुनै यो दुईटा मध्ये कुनै एउटा क्लकवाइज अर्को एन्टी क्लकवाइज छ पोजिटिभ हुन्छ तर अहिलेको केसमा के हुन्छ माइनस हुन्छ है तिमी यसलाई यो तिमी डिरेक्सन तिमी आफैले लिएको तिमी यसलाई के गर्न सक्थ्यौ एन्टी क्लकवाइज लिन पनि सक्थ्यौ त्यो बेला यो के आउँथ्यो यो त यो सेम नै हुन्थ्यो पोजिटिभ नै हुन्थ्यो तर यो चाहिँ के हुन्थ्यो लुप 1 मा करेन्ट I3 त कुन लुप 1 को कुन इम्पिडेन्समा I3 गएको छ 2/s है तर यो क्लकवाइज छ यो चाहिँ मानौ यसरी ल्याएको छ एन्टी क्लकवाइज छ त यहाँ के हुन्छ प्लस आउँछ अहिले चाहिँ छैन है हाम्रो यो छैन यो माइनस है सेममै अब यहाँको इलिमेन्ट राख्नु पर्यो त के गर्ने लुप 3 ल्याएको छ लुप 3 त लुप 3 कुन हो पहिला यो हामी डिसाइड गर्यौं यो है र लुप 3 मा कतिवटा इलिमेन्ट छ यो तीनटा इलिमेन्ट छ है त्यो तीनटा इम्पिडेन्स छ त्यो अब के गर्ने लुप 3 मा कुन करेन्ट यहाँ फर्स्ट I1 जुन पहिलो राखेको छ त्यही यहाँको इलिमेन्ट राख्नलाई लुप 3 मा कुन करेन्ट I1 है त I1 गएको छ कि छैन कुनमा गएको छ यो 2/s है त 2/s मा त हो तर यो छ लुप 3 र करेन्ट 1 डिफरेन्स सब्स्टिट्युट छ त त्यो बेला के हुन्छ त तिमीले के दिनुपर्छ डिरेक्सन दुईटै के छ त क्लकवाइज छ त दुईटै क्लकवाइज भए पनि नेगेटिभ दुईटै एन्टी क्लकवाइज भए पनि नेगेटिभ एउटा क्लकवाइज अर्को एन्टी क्लकवाइज भयो भने पोजिटिभ ओके त यो -2/s अनि त त्यसपछि यहाँको इलिमेन्टको लागि त लुप 3 मा लुप 3 को कुन इम्पिडेन्समा I3 गएको छ त तीनटैमा यहाँ पनि I3 छ यहाँ पनि I3 छ यहाँ पनि I3 त तीनटैमा त तीनटाको सम अनि लुप 3 करेन्ट 3 सेम सब्स्टिट्युट छ त साइन के हुन्छ प्लस त कति हुने भयो त कति 1 + 2/s + 2/s त 1 + 4 2/s + 2/s भनेको 4/s त 1 + 4/s त यति हुने भयो त यसरी राख्यो है ओके त अब यहाँबाट क्रेमर टुलबाट I1 भनेको कुन पोजिसनमा छ त तिम्रो चाहिँ फर्स्ट रोमा छ त I1 भनेको कति हुन्छ del 1/del त del 1/del त del 1 भनेको के हो डिटर्मिनेन्ट अफ दिस मैट्रिक्स while replacing first column element by the element of the B matrix त यो चाहिँ फर्स्ट कलम मात्र अरु चाहिँ यो मात्र रिप्लेस गरे यो चाहिँ सेम यहाँ कति आउने भयो V1 यहाँ कति 0 यो चाहिँ सेम त del 1 त यसको मल्टिप्लाई गर्यो भनेदेखि यति आउने भयो यसको डिटर्मिनेन्ट अनि del भनेको डिटर्मिनेन्ट अफ दिस मैट्रिक्स त यति आयो अब यहाँ चाहिँ यो दुईटा फ्याक्टर मल्टिप्लाई गरेर यहाँ गर्छ त मल्टिप्लाई गरेर अहिले त सानो छ मल्टिप्लाई गर्न सक्छ है पछि के हुन्छ लेन्दी आउँछ त के गर्ने यो जहिले यो चाहिँ मल्टिप्लाई गरिराख्नु पर्दैन यही फ्याक्टरमा यसरी नै राख्ने यो फर्ममा लगिराख्नु जरुरी छैन यति नै राख्दा पनि हुन्छ मल्टिप्लाई र एलसीएम लिइराख्नु पर्दैन ओके त यो भयो है अब त्यहाँबाट अब I3 पनि के हो त I3 भने पनि कुन रोमा छ त सेकेन्ड रोमा छ त इट शुड बी del 2/del त del 2 भनेको सेकेन्ड कलम इलिमेन्टलाई यहाँ कति V1 यहाँ कति 0 यो चाहिँ सेम रहन्छ त del 2/del त del 2 अनि del भनेको त सेम नै हो यति नै हो त यति नै राखिदिने यसलाई सल्भ गर्दाखेरि यति आएको छ यो राख्दा अब यो यहाँ चाहिँ यो त 0 हुन्छ यो चाहिँ मात्र यो यहाँ चाहिँ आउने भयो यसको डिटर्मिनेन्ट अब ड्राइभिङ पोइन्ट इम्पिडेन्स हामीलाई निकाल्नु छ है ड्राइभिङ पोइन्ट इम्पिडेन्स हामीलाई थाहा हुनु पर्यो ड्राइभिङ पोइन्ट इम्पिडेन्स भनेको के हो त इनपुट ड्राइभिङ पोइन्ट इम्पिडेन्स V1/I1 हो है त V1 यो राख्यो I1 को भ्यालु यहाँ निकालेकै छ है त यो राख्यो त I1 केमा छ V1 को टर्ममा छ त यो V1 के हुन्छ क्यान्सल हुन्छ फाइनली यु विल गेट दिस एज अ इनपुट ड्राइभिङ पोइन्ट इम्पिडेन्स यो अनि भोल्टेज रेशियो ट्रान्सफर फंक्सन है भोल्टेज रेशियो ट्रान्सफर फंक्सन अब यो चाहिँ फरवर्ड हो है फरवर्ड त V2/V1 अब हेरौँ त यहाँदेखि हामी सल्भ गरेका छौँ यहाँ पनि V2 आयो त आएन
यता पनि V2 आयो त आएन है, यहाँसम्म कहीँ पनि V2 आएन, तर यहाँ चाहिँ डिटर्न V2 छ, त V2 निकाल्नु पर्यो है V2। त V2 यहाँ किन आएन, यो किन आएन, ओपन सर्किटको भोल्टेज हो, हामी यहाँ ओपन गरेका छौँ होइन, त ओपन सर्किटमा V2 यो निकाल्नु पर्यो। त ओपन सर्किटमा भोल्टेज निकाल्ने बेस्ट मेथड के हो, यो पोइन्टलाई सिफ्ट गर्ने है, यो त यो यहाँ V2 भनेको यहाँदेखि यहाँसम्मको भोल्टेज हो, त्यसलाई सिफ्ट गरौँ। कहाँ रोक्छ, यहाँ रोक्छ, किन, यो ओपन भए पनि यहाँ करेन्ट छ, करेन्ट छ भनेको यो दुईटै प्लेट चाहिँ सेम पोटेन्सियलमा होइन, भनेको यो पोइन्ट एक्चुअली के भयो, यो क्यापेसिटरको लोअर प्लेटमा गयो, सेम वे यसलाई मुभ गरौँ, कहाँ रोक्छ, यहाँ। त V2 इज नथिङ बट भोल्टेज एक्रोस 2/S ओम इम्पिडेन्स हो, यो इम्पिडेन्सको एक्रोसको भोल्टेज हो है। त भोल्टेज भनेको के हो, करेन्ट मल्टिप्लाई बाई इम्पिडेन्स, त इम्पिडेन्स कति छ 2/S, करेन्ट कति छ I3, त यहाँको भोल्टेज कति हुन्छ 2/S इन्टु I3 है। त अब 2/S इन्टु I3 त हो, तर प्लस I3 कि माइनस I3 है, हेरौँ। अहिले तिमीले यसलाई क्लकवाइज लियो है, कसैले यसलाई के गर्न सक्छ, एन्टी क्लकवाइज लिन सक्छ, त त्यसको यो हुन्छ, त्यो बेला उसको के हुन्छ, यो चाहिँ प्लस हुन्छ, यो चाहिँ प्लस हुन्छ किन, मानौ यो चाहिँ एन्टी क्लकवाइज लिएको छ भनेदेखि यहाँ प्लस आउने भयो, यहाँ प्लस आउने भयो है। ओके, अब त्यो उसले एगेन V2 निकाल्न खोज्छ है, त V2 भनेको के हुन्छ त, एगेन 2/S इन्टु I3, त दुईटैमा त प्लस I3 होइन, यो मानौ एउटा क्लकवाइज ल्याएको छ भनेदेखि प्लस हुन्छ, भनेदेखि एन्टी क्लकवाइज ल्याएको छ भनेदेखि माइनस हुन्छ, त प्लस कि माइनस त्यो चाहिँ हामीले डिसाइड गर्नुपर्छ है। त त्यो चाहिँ अहिलेको केसमा हाम्रो के छ त, यो चाहिँ क्लकवाइज लिएको छ है, त यो माइनस छ, यो माइनस छ है। अब V2 भनेको के हो त, 2/S इन्टु I3 त हो, तर प्लस I3 कि माइनस I3 त्यो छुट्याउनलाई के गर्नुपर्छ, एकछिनको लागि हामी यो नभने पनि 2' के हो, नेगेटिभ हो, 2 के हो, पोजिटिभ हो, रिफरेन्स अनुसार है, तेह्रौँ, त्यसलाई सिफ्ट गरौँ है, यहाँ आयो। त यो भनेको के बुने भयो, यो क्यापेसिटरको लोअर टर्मिनल के भयो, नेगेटिभमा भयो, यो 2 के हो, पोजिटिभ हो है, त यो चाहिँ यो क्यापेसिटरको अप्पर के हो, पोजिटिभ हो है, त यो रिफरेन्स अनुसार यो भयो है। अब यो I3 तिमी आफैले लिएको हो किन, त यो I3 अब यो क्यापेसिटरमा कसरी जान्छ, टप टु बटम, त जहाँ इन्टर गर्छ त्यो प्लेटलाई के बनाउँछ, पोजिटिभ, जहाँ लिभ गर्छ त्यसलाई के बनाउँछ, नेगेटिभ। त यो I3 जुन तिमीले लियो, यो पोलारिटी जुन बनायो त्यो के छ, रिफरेन्ससँग सिमिलर छ कि छैन, छ, त त्यही भएर यो V2 भनेको 2/S इन्टु प्लस I3 हुन्छ, त त्यही भएर प्लस I3 लिएको छ। तर तिमी एन्टी क्लकवाइज लियो भनेदेखि, मानौ तिमीले एन्टी क्लकवाइज लियो, यो I3 चाहिँ एन्टी क्लकवाइज ल्याएको छ है, त यो चाहिँ रिफरेन्स अनुसार त यो पोलारिटी यही हुन्छ हो किन। अब I3 भनेको अब यो इम्पिडेन्समा कसरी जान्छ I3, त यसरी आयो, यसरी आयो, यसरी जान्छ है, भनेको बटम टु टप जान्छ होइन, यसरी जान्छ। त पहिला केमा जान्छ, बटम प्लेटमा, त बटमलाई के बनाउँछ, पोजिटिभ, अप्परलाई के बनाउँछ, नेगेटिभ। त यो I3 ले बनाएको पोलारिटी र रिफरेन्स पोलारिटी के सिमिलर भयो त, भएन, त त्यो बेला तिमी के लेख्थ्यो, V2 इक्वल टु I3 इन्टु 2/S त हो, तर माइनस I3 लिनु पर्थ्यो। क्लियर छ, हेलो, बुझिरहेछ, हेलो, यस सर। एउटा तरिका यो हो प्लस माइनस छुट्याउने है, अर्को योभन्दा पनि सिम्पल तरिका छ है। त त्यो सिम्पल तरिका के हो भनेदेखि, यो प्लस माइनस भनेको प्लस I3 कि माइनस I3 लिने है, त्यो V2 को लागि। त त्यसको लागि के गर्ने, यो चाहिँ V2 चाहिँ के गर्ने, अर्को मेथड, अल्टरनेटिभ मेथड भन्दैछौँ, यो V2 लाई के गर्ने, यहाँ कनेक्ट गरेको एजुम गरिदिने, यो कनेक्ट, तर कनेक्ट गर्नुभन्दा पहिला यहाँ करेन्ट कति थियो, 0, त यो कनेक्ट गरे पनि यहाँ करेन्ट कति, 0 नै। यो कनेक्ट गर्नुभन्दा पहिला यहाँ करेन्ट कति थियो, I3, त कनेक्ट गरे पनि I3 नै, फेरि बढाइदिने होइन, भनेको यो कनेक्ट गरेको एजुम गरिदिने, अनि कनेक्ट गर्नुभन्दा पहिला जहाँ जहाँ जति जति करेन्ट थियो त्यही नै एजुम गर्ने। ओके,
त यहाँ कनेक्ट गर्यो अनि कनेक्ट गरेपछि के गर्ने यो चाहिँ कनेक्ट गरेपछि यसमा एउटा लुप लगाइदिने केबिएल लगाइदिने त केबिएल मानौ यहाँबाट स्टार्ट गर्यो 2 बाट अनि हामी एन्टी क्लकवाइज जाने या क्लकवाइज गए पनि हुन्छ सेम रिजल्ट आउँछ त यहाँबाट स्टार्ट गरौँ है त पहिला 2 बाट 2 मा दैट इज नेगेटिभ टु पोजिटिभ गयो त कति लेख्छौ प्लस B2 त्यसपछि यहाँ गयो यहाँ चाहिँ करेन्ट छैन यहाँ मानौ एउटा रेजिस्टर पनि भएको भए मानौ क्वेसनमा यहाँ रेजिस्टर इन्डक्टर भएको भए यहाँ रेजिस्टर करेन्ट इन्डक्टर भएको भए त यहाँ रेजिस्टर छ तर करेन्ट कति यो कनेक्ट गरे पनि करेन्ट कति 0 नै त 0 छ नि यहाँ चाहिँ भोल्टेज ड्रप के हुन्छ 0 नै हुन्छ त यहाँ हामी केही लेख्दैनौँ हैन यहाँ भोल्टेज त्यसपछि यहाँ गयो हामी यहाँबाट स्टार्ट गयो यसरी अनि यहाँ गयो त यहाँ कसरी गयो टप टु बटम है करेन्ट I3 पनि के छ टप टु बटम नै छ है त I3 पनि के छ टप टु बटम त कति हुन्छ -2/s into what I3 equal to what 0 so V2 equal to what 2/s into I3 है त प्लस I3 है बुझ्यो नि त एउटा कुरा यसरी निकाल्न सकिन्छ मान तिमी यो चाहिँ एन्टी क्लकवाइज लिया भए इन केस एन्टी क्लकवाइज लियो भए फेरि हामी यो V2 यहाँ कनेक्ट गरेको जिम गर्थ्यो है त कति हुन्थ्यो भन त यहाँ केबिएल एगेन लगाउँथ्यो हैन त यहाँ चाहिँ मानौ यसरीबाट यसरी गयो यसरी आयो त नेगेटिभ टु पोजिटिभ भयो कति लेख्थ्यो त प्लस है प्लस V2 त्यसपछि कहाँ जान्थ्यो 2/s मा 2/s मा तिमी कसरी गइराछौ टप टु बटम करेन्ट कसरी गइराछ भन त यस एकजनाले भन्नु पर्यो हेलो हेलो कसरी गइराछ करेन्ट यसमा बटम टु टप तपाईको अपोजिट छ भनेको साइन के हुन्छ प्लस है त कति हुन्छ 2/s into what I3 है इक्वल टु what 0 त V2 कति हुन्थ्यो -2/s into I3 और 2/s into -I3 है क्लियर त यसरी हामी डिसाइड भनेको यो एन्टी क्लकवाइज लिया भए हामीले यो लेख्नु पर्थ्यो है त्यसैले यो एन्टी क्लकवाइज लिया भए यहाँ यो प्लस हुन्थ्यो यहाँ प्लस हुन्थ्यो है ओके त रिजल्ट के आउँथ्यो सेम आउँथ्यो है जुनको पनि यो एन्टी क्लकवाइज लिया भए पनि तिम्रो GZ11 र G21 को भ्यालु सेम आउँथ्यो है ओके त यो भयो त I3 यहाँ निकालेकै छ I3 यहाँ निकालेकै छ अनि त्यहाँ चाहिँ 2/s ले मल्टिप्लाई गर्यो अनि V1 के हुन्छ क्यान्सल हुन्छ फाइनली यु विल गेट दिस आन्सर है यहाँ G12 पनि निकाल्दिया छ G12 भनेको के हो V1/V2 त V2/V1 यदि आएको छ भनेदेखि G12 के हुन्छ यसैको रेसिप्रोकल हुन्छ त त्यो निकाली राख्नु पर्दैन त्यो भनेको जस्ट भोल्टेज रेशियो ट्रान्सफर गर्न जान्नेको हामी फरवर्ड दिन्छौँ है त्यसरी गर्यो है अब हामी यो न्युमेरिकल है अगेन फर द गिवन नेट टु पोर्ट नेटवर्क find what forward voltage ratio है फरवर्ड भोल्टेज रेशियो ट्रान्सफर फंक्सन त फरवर्ड न यहाँ त G21 भनेको नै छ तर यो नभनेर डाइरेक्ट भन्न सक्थ्यो फरवर्ड भोल्टेज रेशियो ट्रान्सफर फंक्सन त फरवर्ड भोल्टेज रेशियोलाई हामी के भन्छौं G ले डिनोट गर्छौं फरवर्ड हो भनेको G21 हो है सेम करेन्ट रेशियोलाई के ले डिनोट गर्छौं अल्फा ले फरवर्ड हो भनेको अल्फा 2 रिभर्स हो भनेको अल्फा 1 2 त यो करेन्ट रेशियो है यो अल्फा भनेको करेन्ट रेशियो अनि G भनेको भोल्टेज रेशियो एन्ड फरवर्ड ट्रान्सफर एडमिटेन्स है फरवर्ड त यहाँ पनि फरवर्ड भनेको कति एडमिटेन्स भनेको Y हो अनि फरवर्ड भनेको छ भने Y21 भनेको यो Y21 यसरी नदिएर जस्ट फरवर्ड हो त यो के हो Y21 हो त Y21 भनेको के हो त हाम्रो I2/what V1 हो है अनि अर्को G21 निकाल्नु छ G21 भनेको V2/V1 त भनेको यो दुईटा हामीले क्याल्कुलेट गर्छ त यहाँ V2 र I2 को भ्यालु निकाल्नु पर्यो है त यो चाहिँ सबभन्दा यो नेटवर्क हो त सबभन्दा फर्स्ट स्टेप के गर्नु पर्यो यो T डोमेन को सर्किटलाई S डोमेनमा ट्रान्सफर्म गर्ने
भनेको एस्टिमेटमा आर को कति आर नै, एल को कति एस इन्टु एल, सी को कति 1/SC। त यहाँ चाहिँ त आर को अब यसको ट्रान्सफर्म गर्यो, अब यसलाई ट्रान्सफर्म यहाँ गरेको छ है। त आर को कति आर नै है, यो आर को कति आर नै, भनेको 1 ओमको यो 1 ओमको 1 ओम नै, यो 1 ओमको 1 ओम, तर 1 हेनरीको एस इन्टु एल है। त एस इन्टु एल भनेको एल को भ्यालु कति 1, त कति 1 भनेको एस इन्टु एल है। त एस अनि एल को भ्यालु कति 1 युनिट के 1 ओम, त द्याट इज एस ओम, एस ओम। सेम वे यो सी को कति, सी को कति 1/SC, त यो 1/S अनि सी को भ्यालु कति 1/2 भनेको 2/S युनिट के ओम, त यो 2/S ओम। सेम वे अरूको पनि हामीले ट्रान्सफर्म गर्यो है, यति ट्रान्सफर्म गर्यो। त्यसपछि हामी के गर्छौँ, रिमेम्बर द्याट V2 इज नट अ सोर्स, त्यो हामीले थाहा नै छ, V2 इज नट अ सोर्स बट इट इज अ भोल्टेज ड्रप। ओके, त्यसपछि हामी के हेर्छौँ, यो टर्मिनल 2 मा कुनै कनेक्सन छ त, यहाँ कनेक्ट गरेको देखाएको छ, यहाँ केही गिभन क्वेसनमा छ त कनेक्सन, रेजिस्टर इन्डक्टर क्यापेसिटरले छैन, या यो क्वेसनमा पनि भने मानव सर्किट यही दिन सक्थ्यो, तर यहाँ भने अब इफ terminal 2 is means port 2 is terminated with a 5 Henry inductor or 5 farad या 2 farad capacitor or with the 10 ohm resistor, त भने पनि यहाँ नकनेक्ट गरेर यहाँ क्वेसनमा पनि कनेक्ट गरेको भनेको छ भने हामीले कनेक्ट गर्नु पर्थ्यो, तर यहाँ फिगरमा पनि कनेक्ट गरेको छैन पोर्ट 2 लाई, अनि न क्वेसनमा भनेको छ, भनेको यो के छ त ओपन सर्किटेड छ। त ओपन सर्किटेड छ भनेको I2 कति लिनु पर्यो, हामीले 0 लिनु पर्यो है, त यो 0 लियो है। अनि त्यसपछि हामी के गर्ने, अब यहाँ चाहिँ यो पनि इम्पिडेन्स भयो, यो पनि इम्पिडेन्स भयो, यो दुईटा केमा छ सिरिजमा छ, त कति हुने भयो यसको इक्विभलेन्ट 1+S, त यो 1+S र 2/S केमा छ त प्यारललमा छ, त यसको हामी इम्पिडेन्स निकाल्छौँ। सेम वे यो 1 र S केमा छ सिरिजमा छ, त यसको इम्पिडेन्स कति 1+S, यो 1+S र 1 केमा छ त प्यारललमा छ, त यसको इक्विभलेन्ट, त यतिलाई हामी यति यसको इक्विभलेन्ट निकाल्दा यहाँ निकाल्यो है, त्यसलाई यतिलाई हामी Z1 भन्यो यति। सेम वे यतिको भ्यालुलाई हामी Z2, 1+S अनि 1 प्यारलल छ भने यति निकाल्यो है। अब यो गरेपछि अब यसलाई यतिले नलेखेर यसलाई एउटा ब्लकले हामी रिप्रेजेन्ट गरिदिने है, अनि ब्लकको यसको भ्यालु कति यहाँ चाहिँ हामी निकालेको छ त्यो भ्यालु राखिदिने। सेम वे यसको लागि पनि एउटा ब्लकले रिप्रेजेन्ट गरिदिने, यति राखिदिने है, त यो चाहिँ राख्यो। अब त्यसपछि हामी के गर्ने, यसको लुप एनालाइसिस गर्नु छ, त फेरि अगेन यहाँ चाहिँ यो पोर्ट 2 कनेक्टेड छैन, त यो लुप बनेन, सेकेन्ड लुप बनेन है, अनि फर्स्ट लुप भन्यो यसको क्लकवाइज। यसलाई फेरि यहाँ चाहिँ यहाँ I2 लेखिदिन्छन् है, यो I2 लेख्यो भने रङ हुन्छ। I2 भनेको टर्मिनल 2 बाट जाने करेन्टलाई मात्र 2 पोर्ट नेटवर्कमा I2 भन्न मिल्छ, अरूलाई भन्न मिल्दैन। यो I2 भनेको 2 पोर्ट नेटवर्कको के हो, प्रिडिफाइन्ड क्वान्टिटी हो। टर्मिनल 2 बाट जाने करेन्टलाई मात्र हामी I2 भन्न मिल्छ है, अरूलाई त यसलाई I3 I100 जुन पनि भन्न मिल्छ, तर I2 भन्न मिल्दैन। त अगेन यसलाई क्लकवाइज लियो, तिमी एन्टी क्लकवाइज लिएर गएर सेम रिजल्ट आउँछ है, यहाँ यतातिर फरक पर्छ होइन, तर फाइनली तिम्रो V2 को G21 र Y21 को भ्यालु के आउँछ, सेम आउँछ। त यसै क्वेसनलाई तिमी रिपिट गर्नु, यसलाई के एन्टी क्लकवाइज लिएर है, सेम रिजल्ट आउनुपर्छ। ओके, त यो लियो। अब त्यसपछि यसलाई म्याट्रिक्स फर्ममा यसको KVL लेख्यो होइन, त KVL लेख्यो, यसको पनि KVL लेख्यो, अनि म्याट्रिक्स फर्ममा राख्यो, या डाइरेक्ट या कुनै पनि डिपेन्डेन्ट सोर्स छैन, डाइरेक्ट चाहिँ लेख्दा पनि हुन्छ होइन। त डाइरेक्ट लेख्न तिमी सकिरहेको छैन भने के गर्ने, यहाँ बेसिक रुलबाट KVL लेख्ने, यहाँ पनि KVL लेख्ने, अनि दुईटा इक्वेसन आउँछ, अनि त्यसपछि म्याट्रिक्स फर्ममा राख्ने है। बुझिरहेको छैन भनेको, यो चाहिँ डाइरेक्ट नलेखे पनि हुन्छ, यसको KVL र यसको KVL लेखेर अनि म्याट्रिक्समा राख्दा हुन्छ। ओके, त यसको अब यहाँ चाहिँ म्याट्रिक्स फर्म डाइरेक्ट हामी यो इम्पिडेन्स म्याट्रिक्स, यो करेन्ट म्याट्रिक्स, यो भोल्टेज म्याट्रिक्स है। त सपोज गरौँ यहाँ चाहिँ डिसाइड गरेर लिने कुन लिइरहेछौँ, लुप 1 यहाँ ल्याएको छौँ, यहाँ चाहिँ
लुप 3 लिया छौ है तिमी जुन पनि गर्न सक्छौ यहाँ लुप 1 लुप 3 यहाँ लुप 1 भागे पनि हुन्छ है ओके त त्यसपछि हामी लुप 1 मा भोल्टेज छ कि छैन छ V1 छ लुप 3 मा छ त छैन 0 छ है I1 I3 है अब ओके त लुप 1 ल त लुप 1 कुन हो यो चाहिँ डिसाइड लुप 1 मा कतिवटा एलिमेन्ट छ दुईटा एलिमेन्ट छ 1 र 2/s है अब के गर्ने लुप 1 को कुन कुन इम्पिडेन्समा I1 गएको छ त I1 भनेको दुईटैमा 1 मा पनि 2/s मा पनि त सम गर्यो यहाँको एलिमेन्ट आयो अनि साइन के पोजिटिभ लुप 1 करेन्ट 1 जहिले पनि साइन डिरेक्सन हेरिराख्नु पर्दैन +1 अनि त्यसपछि यहाँको एलिमेन्ट राख्नु पर्यो है त के गर्ने लुप 1 को कुनैमा I3 त लुप 1 को कुनैमा I3 कुनमा छ त 2/s मा पनि I3 छ है त यहाँ कति 2/s तर के हुन्छ साइन के हुन्छ माइनस किन यो पनि क्लकवाइज यो पनि क्लकवाइज छ त दुईटै क्लकवाइज भए पनि माइनस दुईटै एन्टी क्लकवाइज भए पनि माइनस तर एउटा क्लकवाइज र अर्को एन्टी क्लकवाइज छ भने साइन के हुन्छ प्लस हुन्छ यो डिफरेन्ट सबस्क्रिप्ट लुप 1 करेन्ट 3 डिफरेन्ट सबस्क्रिप्टको कुरा गर्दा ओके त्यसपछि यहाँको एलिमेन्ट राख्नु पर्यो है यहाँको एलिमेन्ट है यो सेकेन्ड रोको यो जेड म्याट्रिक्सको त त्यसको लागि के हो लुप 3 राखेको छ है त लुप 3 कुन हो र कतिवटा एलिमेन्ट छ त्यो हेर्नु पर्यो है त लुप 3 मा कति यो तीनटा एलिमेन्ट छ है त के गर्ने लुप 3 मा अब अगेन कुन एलिमेन्ट कुन करेन्ट I1 है फेरि I3 हैन यहाँको फर्स्ट लुप 3 को त फर्स्ट जुन छ है यहाँ चाहिँ त लुप 3 मा यहाँको एलिमेन्ट राख्नलाई लुप 3 मा कुन करेन्ट I1 त लुप 3 को कुनै इम्पिडेन्समा I1 छ कि छैन छ कसमा 2/s मा त 2/s मा I1 छ त यहाँ 2/s त हो तर साइन के हुन्छ माइनस है किन यो पनि क्लकवाइज यो पनि क्लकवाइज छ माइनस अनि त्यसपछि लुप 3 मा I3 कुनमा छ यो तीनटैमा छ है त तीनटैको सम अनि लुप 3 करेन्ट 3 त साइन के हुन्छ हामी डिरेक्सन हेर्दैनौँ के हुन्छ यो क्लकवाइज यो एन्टी क्लकवाइज भए पनि प्लस यो क्लकवाइज भए पनि प्लस यो एन्टी क्लकवाइज क्लकवाइज भए पनि प्लस है त सेम सबस्क्रिप्ट भएको बेलामा हामी साइन के हुन्छ जहिले पनि पोजिटिभ हुन्छ है ओके त सेममै यहाँ I3 भनेको del2 भनेको यो सेकेन्ड कलमलाई यो V म्याट्रिक्स रिप्लेस गर्यो अनि डिटर्मिनान्ट निकाल्यो अनि डेल भनेको दिस इज डिटर्मिनान्ट अफ जेड म्याट्रिक्स र यो डिटर्मिनान्ट यो दिस मल्टिप्लाई बाई दिस माइनस दिस मल्टिप्लाई बाई दिस अब यतिलाई अब फेरि मल्टिप्लाई गरेर एलसिएम लिन थाल्यो भने के हुन्छ लेन्दी हुन्छ किन त के गर्ने यो मल्टिप्लाई यसरी नै राख्ने यो चाहिँ नै राखेको छ है सेम मल्टिप्लाई गरिराख्नु पर्दैन है एलसिएम लिइराख्नु पर्दैन ओके अब यो भयो अब तिमीलाई के निकाल्नु छ त G21 भनेको V2 त यहाँदेखि यहाँसम्म हामी सल्भ गर्यो V2 आयो त आएन किन आएन यो ओपन सर्किटको भोल्टेज हो त ओपन सर्किटको भोल्टेज निकाल्ने बेस्ट मेथड के हो शिफ्ट गर्ने त्यसलाई शिफ्ट गरौँ यसलाई यहाँ यो सर्किटलाई हामी यहाँ लेखेका छौँ कि एउटै कुरा है त के गरौँ यसलाई शिफ्ट गरौँ यो यहाँ रोक्छ है भनेको 2 डैश कहाँ गइसक्यो यहाँ गइसक्यो किन यो ओपन भए पनि यहाँ चाहिँ करेन्ट छ करेन्ट जानु भनेको इम्पिडेन्सको दुईटा टर्मिनल डिफरेन्ट पोटेन्सियलमा हुनु है अब यसलाई यहाँ रोक्छ कि रोक्दैन यसलाई शिफ्ट गरौँ है यहाँ रोक्छ कि रोक्दैन रोकिन्छ रोक्दैन किन I2 is 0 त I2 मात्र छ यस यहाँ करेन्ट 0 छ है करेन्ट 0 हुनु भनेको दुईटा टर्मिनल सेम पोटेन्शियल त यहाँ आयो यहाँ त V2 इज नथिङ बट भोल्टेज एक्रोस वाट दिस इम्पिडेन्स है त यसको इम्पिडेन्सको भ्यालु कति छ S ओम छ यहाँ करेन्ट कति छ त I3 छ त S इन्टु I3 फेरि कुरा आउँछ प्लस I3 कि माइनस I3 त प्लस I3 हुन्छ किन सेम रिजन अघिकै है त भनेको S इन्टु प्लस I3 वा बेटेर के हुन्छ केबिएल लगाइदिने त के हुन्छ V2 माइनस S इन्टु I3 इक्वल टु वाट 0 त देयरफोर V2 इक्वल टु वाट S इन्टु I3 है किन यो कनेक्ट गरेको एजुम गरिदिने है तर कनेक्ट यो गर्नुभन्दा पहिला यहाँको करेन्ट कति थियो 0 त यो कनेक्ट गरे पनि यहाँको करेन्ट कति 0 नै है फेरि I2 नलिदिने है त के गर्ने हामी
यो कनेक्ट गर्यो यहाँ नेगेटिभ टु पोजिटिभ गयो कति गर्यो +V2 लेख्यो त्यसपछि यहाँ गयो यहाँ चाहिँ करेन्ट छैन यहाँ ड्रप हुँदैन त्यसपछि यहाँ गयो त यहाँ तिमी कसरी गयो टप टु बटम I3 पनि के टप टु बटम सेम डिरेक्सन माइनस S इन्टु I3 त V2 इक्वल टु S इन्टु I3 त S इन्टु प्लस I3 त I3 को भ्यालु यहाँ निकालेकै छ यहाँ राख्यो अनि G21 V2 बाई V1 त V2 को भ्यालु यो राख्यो अनि यो पनि V1 को टर्ममा आछ V1 र V1 क्यान्सल हुन्छ यु विल गेट दिस भ्यालु एज अ G21 अनि Y21 भनेको के हो I2 बाई V1 त I2 को भ्यालु यहाँ कति छ 0 छ है त 0 बाई V1 इक्वल टु 0 या रिभर्स बेटर के हुन्थ्यो यहाँ फरवर्ड नभएर रिभर्स ट्रान्सफर्म एडमिटेन्स भन्ने अब Y12 निकाल्नु थियो त यहाँबाट यहाँ I1 निकाल्नु पर्थ्यो यहाँ चाहिँ I1 निकालेको छैन किनभनेदेखि I1 लाई हामीलाई चाहिरहेकै छैन त्यो भएर I1 ननिकालेको है यहाँ जस्ट I3 चाहिएको थियो के V2 निकाल्नलाई त्यही भएर I3 निकाल्यो एउटा अरू पनि गरौँ 5 मिनट जति लाग्छ के छ तिनीहरूको अनि यो नै सकिन्छ है यो च्याप्टर सकिन्छ 5 मिनट लिन सकिन्छ हेलो यसपछि के छ क्लास छ कि उ छ हुन्छ है 5 मिनट लिउँ है ओके अब यहाँ पनि सेम में फर द नेटवर्क सोन इन द फाइन्ड द भोल्टेज रेशियो ट्रान्सफर फंक्शन एन्ड ट्रान्सफर इम्पिडेन्स है अब भोल्टेज रेशियो भन्यो है त भोल्टेज रेशियोमा दुईटा हुन्छ G21 पनि हुन्छ अनि G12 पनि हुन्छ है त कुन यो चाहिँ के हो फरवर्ड हो यो चाहिँ फरवर्ड हो यो के हो रिभर्स हो त कुनै पनि भनेको छैन फरवर्ड रिभर्स है त हामी के लिन्छौँ फरवर्ड है यो चाहिँ हामी क्याल्कुलेट गर्दैनौँ है त्यसपछि ट्रान्सफर्म इम्पिडेन्स त यो ट्रान्सफर्म इम्पिडेन्स पनि दुईटा हुन्छ कुन हुन्छ Z12 पनि हुन्छ Z21 पनि हुन्छ है भनेको यहाँ भनेको छैन कुन चाहिँ इम्पिडेन्स यो चाहिँ रिभर्स ट्रान्सफर्म इम्पिडेन्स यो के फरवर्ड ट्रान्सफर्म इम्पिडेन्स है त कुनै पनि भनेको छैन भने हामी ट्रान्सफर्म भनेको के निकाल्नु छ G21 भनेको V2 बाई V1 है अनि अर्को के Z21 निकाल्नु छ Z21 भनेको कति V2 बाई वाट I1 भनेको यो दुईटा भ्यालु हामीले क्याल्कुलेट गर्नु छ है ओके त अब त्यसपछि के गर्ने पहिला त यो हेरौँ त अलरेडी यस डोमेनमा छ फेरि यसलाई फेरि ट्रान्सफर्म गरिदिने हैन फेरि मल्टिप्लाई गरिदिने हैन है त यो अलरेडी यस डोमेनमा छ है त यो चाहिँ एज इट इज हुने भयो है यो चाहिँ अलरेडी ट्रान्सफर्म गरे एस ओम यो नदिए पनि ओम हो यो पनि ओम हो है त अलरेडी ट्रान्सफर्म गरेको छ तर यो एस र यो 1 अनि 1 प्लस एस के छ सिरिजमा छ है त यो 1 प्लस 1 बाई एस एउटा भयो योसँग प्यारललमा त एउटा इम्पिडेन्स हो सेम यहाँ पनि त्यो चाहिँ है त यसलाई पनि अब ब्लक डायग्रामले रिप्रेजेन्ट गर्यो है यहाँ चाहिँ जेड यसको लागि जेड भन्यो यसलाई पनि सेम छ जेड नै हुने भयो त यो जेड को भ्यालु यो जेड को भ्यालु अब एगेन चाहिँ के छ यो अनटर्मिनेटेड छ I2 0 त हामी यसरी यो नलेखेर बेटर के हुन्छ यहाँ चाहिँ I2 इक्वल टु 0 राख्छौँ भनेको यो लुप बनेन है ओके यसरी राख्दा बेटर हुन्छ यो गरेको पनि रङ होइन I2 इक्वल टु 0 दुईटा लुप बनेको म्याट्रिक्स फर्ममा राख्यो अनि त्यसपछि एगेन चाहिँ V2 भनेको यहाँको तिम्रो भोल्टेज हो 1 ओमको होइन त त्यो त V2 भनेको कति हो त Z12 निकाले Z1 V2 भनेको के हुन्छ I3 into 1 है त द्याट इज V2 भनेको I3 है त I3 into 1 है प्लस I3 नै त यहाँ चाहिँ I3 को भ्यालु यहाँबाट निकालेकै छ हैन त यो निकाल्नु थियो सेम G12 यहाँ G12 पनि निकाल्दियो है निकाल्न जरुरी थिएन तर निकाल्यो भने रङ पनि हुने है सो Z21 V2 बाई I1 है त V2 भनेको भर्खरै निकालेकै छ V2 इज द I3 त I3 अनि I3 को भ्यालु यहाँ निकाल्नु है सेम यिनीहरूको है फर द फिगर फाइन्ड द भोल्टेज रेसियो अब यहाँ पनि फरवर्ड यहाँ चाहिँ के गर्ने यस डोमेनमा लग्नु पर्यो है त यो चाहिँ यो 1 यो चाहिँ गर्दाखेरि यहाँ के हुन्छ यो 1s हुन्छ यो कति हुन्छ 1 बाई s हुन्छ है सेम वे 1s यो चाहिँ 1 बाई s अनि यो चाहिँ 1 यो पनि 1s 1 बाई s है
सेम वे गर्यो है। अब हेर्नु त यो एस र 1/s केमा प्यारललमा त एउटा यो हुन्छ, यो एउटा योसँग केमा सिरिजमा त एज अ होल यसको यहाँ इम्पिडेन्स निकाल्यो, यो पनि सेम नै छ है, यो पनि सेम नै छ, यो पनि सेम नै छ, यो जेडको त यसरी जेड निकाल्यो। त यसलाई यो बेटर के हुन्छ, यो भ्यालु नै यहाँ जेड, यो भ्यालु नै राख्ने, जेड नराखेर यो भ्यालु यो भ्यालु तिमीले राख्ने, यो जेड नराखेर भ्यालु नै राख है बेटर। ओके, यहाँ राखेको छ। अब यहाँ चाहिँ फेरि चाहिँ यो के छ, अनटर्मिनेटेड छ त I2 इक्वल टु वाट 0 है। क्लास कति बजेसम्म सर? यहाँ चाहिँ एउटा गल्ती गरेको छ है, यो 2 यो कति हुनुपर्छ भन त? यो 2z हुनुपर्छ है। ए 2z है, अनि त्यसपछि म्याट्रिक्समा राख्यो अनि भ्यालुहरू निकाल्यो, यो भयो है। अब एउटा यो लास्ट है, यो जस्टमा यहाँ के भनेको छ, फाइन्ड द भोल्टेज रेसियो ट्रान्सफर फङ्सन अफ द 2 पोर्ट नेटवर्क shown in the figure below. If the port 2 is terminated with 2 Henry inductor. यहाँ सर्किटमा त टर्मिनेट भएको देखाएन, तर क्वेसनमा भन्यो है, यो चाहिँ टर्मिनल यसरी नराखेर 2 हेनरी इन्डक्टरले टर्मिनेट भएपछि भ्यालु निकाल। त तिम्रो चाहिँ एक्चुअली के छ त, यहाँ एउटा इन्डक्टर जोडेको तिमी क्वेसनमा दिएको छ, यो 2 हेनरी, त 2 हेनरीले कनेक्ट भएको है। अब यो चाहिँ के गर्छ, अब ट्रान्सफर्म गर्छ यसलाई यस डोमेनमा, त यो कति हुन्छ 2s, यो 1/6, यो 1/2s है, यो 1, यो कति तिमी ट्रान्सफर गर्यो भनेदेखि 3/2 नै हुने भयो। यो चाहिँ कति 2/3 त 3/2s हुन्छ होइन, 1/s गर्दाखेरि। अब फेरि यसको यो दुईटा प्यारललमा छ, यसको इक्विभलेन्ट निकाल्दा यति आउँछ है। अनि फेरि यो हेरौँ त, यो इम्पिडेन्स र यो इम्पिडेन्स केमा छ, प्यारललमा छ, त यो दुईटालाई कम्बाइन गर्यो भने यति हुन्छ है। अब यो I2 यहाँ टर्मिनेटेड छ, I2 0 हुँदैन, तब तिमी के लिन्छौ, यो एन्टी क्लकवाइज, I2 को एन्टी क्लकवाइज, I1 चाहिँ एक क्लकवाइज, तब यो चाहिँ I2 ले नमिल्यो, किनभने टर्मिनल 2 बाट एउटा बनेको छ है। अब त्यसपछि यसमा केबिएल लेख्दाखेरि फर्स्ट लुपमा हामी यो V2 भनेको सोर्स होइन, V2 भनेको भोल्टेज ड्रप हो, त फर्स्ट लुपमा भोल्टेज कति V1 है, सेकेन्ड लुपमा भोल्टेज कति 0 है। यहाँ यो फेरि V2 यहाँ के गरेर राखिदिन्छ, V2 राखिदिन्छ, त्यो रङ हुन्छ है। त यहाँ V2 भनेको सोर्स होइन, यो भोल्टेज ड्रप हो। त यहाँ सेकेन्ड लुपमा के छ, भोल्टेज कति छ, 0 छ, अनि त्यो अनुसार यो राख्यो अनि सल्भ गर्यो। अब हेर्नु त म्युचुअल पनि यहाँ पनि के छ, पोजिटिभ आएको छ, किन यो र यो क्लकवाइज हुँदा यो एन्टी क्लकवाइज छ, त यहाँ प्लस छ। सेमै अरू भ्यालु निकालेर गर्न सक्छौ। ल थ्याङ्क यू है। अब तिमीहरूको एकजना साथी रिसायो, अब क्लास कति बजेसम्म छ, यहीँ स्टप गरौँ। बुझ्यो होइन यो गरेको? यस सर। ओके, यो टर्म यहाँ क्वेसनमा त भनेको छैन, अनि तर यहाँ चाहिँ यहाँ सर्किटमा दिएको छैन, तर तिमीलाई के क्वेसनले भनेको छ, इफ इट इज टर्मिनेटेड, त टर्मिनेट गरेर मात्र सल्भ गर है, यहाँ भनेको छ त्यसरी। ओके थ्याङ्क यू है। कोही एटेन्डेन्स दिन बाँकी छ भने बस्ने, न त अरू लिभ गर्दा हुन्छ है। ओके थ्याङ्क यू।